नमस्कार म मनोहरी थापा अहिले हामी नेपाल टेलिभिजनबाट बिहान दस बजेको संक्षिप्त समाचार बुलेटिन लिएर उपस्थित भएका छौँ नेकपा एमालेले संविधान निर्माण र सहमति नयाँ सरकार गठन लगायतका विषयमा अन्य दलहरूसँग वार्ता गर्न उच्च वार्ता टोली गठन गरेको छ अध्यक्ष <खेगेगेगेगेगे> जगन्नाथ खनालको नेतृत्वमा गठित गठितबाट टोलीमा नेताहरू माधव गौरव नेपाल केपी शर्मा ओली ईश्वर पोखरेल मावदीप गौतम र विद्या देवी भण्डारी रहनु भएको छ स्थायी कमिटी बैठकले संविधान सभा निर्वाचनको जनमत अनुसार लोकतान्त्रिक शक्तिहरू बीच सहमति र एकता हुनुपर्नेमा पनि जोड़ दिएको छ त्यसै राष्ट्रपति र उपराष्ट्रपति लगायतका पदको नयाँ निर्वाचन गर्नुपर्ने पक्षमा एमाले रहेको छ नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले वर्तमान अवस्थामा नयाँ राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको प्रसङ्ग उठाउन उचित नहुने बताउनु भएको छ नेकपा एमालेका अध्यक्ष झगनाथ खनालसँग खनाल निवास डल्लुमा हिजो गर्नुभएको भेटमा सभापति कोइरालाले यस्तो आग्रह गर्दै सहमतिबाटै अघि बढ्नुपर्ने बताउनु भयो नयाँ सरकार गठनका विषयमा सहमति जुटाउन निर्वाचनपछि ठूलो दलका रूपमा स्थापित काङ्ग्रेस र एमालेबीच थप छलफल गर्ने सहमति भएको बैठकपछि सभापति कोइराला र अध्यक्ष रनालले जानकारी दिनुभएको छ एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले एकीकृत नेकपा माओवादीसँगको सहमति बिना राजनीतिक प्रक्रिया अघि बढ्न नसक्ने बताउनु भएको छ निर्वाचनपछि

अश्वेतो राष्ट्रपति तथा रंगभेद विरोधी प्रसिद्ध नेता नेल्सन मण्डेलाको पञ्चानब्बे वर्षको उमेरमा निधन भएको छ जोर्ग स्थित आफ्नो निवासमा परिवारका सदस्यहरूको बीचमा मण्डेलाले प्राण त्याग गर्नु भएको हो राष्ट्रपति जाकुब जुमाले आफ्नो देशले महान सुपुत्र गुमाएको घोषणा गर्नुभएको छ मण्डेला काला जाति माथिको थिचोमिचो अन्त्य गर्ने आन्दोलनका क्रममा सत्ताइस वर्षसम्म जेल पर्नु भएको थियो